Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. काठमाडौँ जिल्ला अदालतमा नायक भुवन केसीले नायिका सामराज्ञी राज्यलक्ष्मी शाह विरुद्ध बेइज्जती सम्बन्धी मुद्दा दर्ता गरेका छन्। नायिका शाहले दुर्व्यवहारको आरोप लगाई आफ्नो चरित्र हत्या गरेको उल्लेख गर्दै रु 10 करोडको क्षतिपूर्तिको मागसहित नायक केसीले मुद्दा दर्ता गरेको जिल्ला अदालत काठमाडौँका सूचना अधिकारी ज्ञान बहादुर कार्कीले जानकारी दिए। मुलुकी अपराध संहिता 2064 गाली बेइज्जती सम्बन्धी कसुरको बेइज्जती गरेमा हुने सजाय 110 कसैले कसैको बेइज्जती गरे वा गराइएमा निजलाई 2 वर्षसम्मको कैद वा 20,000सम्मको जरिवाना वा दुवै हुने व्यवस्था छ। तर विद्युतीय माध्यमबाट वा अन्य सञ्चार माध्यमबाट बेइज्जती गरे वा गराएमा निजलाई त्यस्तो सजायको थप 1 वर्षसम्म कैद र 10,000 रुपियाँसम्म जरिवाना हुने व्यवस्था छ। बेइज्जती गरेमा हुने सजाय 120 कसैले कसैलाई बेइज्जती गरे वा गराइएको ठहरिएमा बेइज्जती गरिएको व्यक्तिलाई कसुरको गम्भीरता, त्यस्तो व्यक्तिको प्रतिष्ठामा पर्न गएको असर तथा विद्युतीय वा अन्य आम सञ्चारका माध्यमबाट बेइज्जती गरेको भएमा त्यस्तो कसुर समेतलाई विचार गरी कसुरदारबाट मानसिक क्षतिपूर्ति र त्यस्तो व्यक्तिलाई कसुरदारबाट मुद्दा लगाएको खर्च समेत भराउनु पर्ने भन्ने व्यवस्था रहेको छ। सूचना अधिकारी कार्कीका अनुसार नायक केसीले यही व्यवस्थालाई टेकेर रु 10 करोड क्षतिपूर्ति माग गरेका हुन्। नायक केसीले आफ्नो चरित्र हत्या गरेको आरोप लगाउँदै नायिका शाहले कलाकार सङ्घमा उजुरी दिएका थिए। नायिका शाहले चलचित्रमा काम गर्ने क्रममा दुर्व्यवहार गरेको आरोप लगाएपछि विवाद चलचित्र सङ्घ हुँदै अदालतमा पुगेको खबर आजको समाचारपत्र